सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा अधिकांश सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि नेकपाभित्र आन्तरिक कलह चुलिएको छ, जसका कारण नेकपा फुटको सङ्घारमा पुग्न लागेको छ। यसैबीच आज हामीले सत्तारूढ नेकपाको पार्टी एकतालाई बलियो बनाउन के गर्नुपर्ला भनेर सरकार आवाजमा सोधेका छौँ। सम्पूर्ण नेताहरू चाहिँ तपाईँहरूको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि एकजुट नहुनको लागि र विदेशी चलखेलमा चाहिँ आबद्ध भए कोही कोही व्यक्तिहरू त्यसमा नेताहरू चाहिँ देखेको पनि चाहिँ अलिकति सुन्नमा आएको र यी सबै चाहिँ सम्पूर्ण नेताहरू हिजो जसरी चाहिँ पार्टी एकताबद्ध भएर जानुपर्ने भन्ने अवस्था थियो, त्यो अनुसारले चुनाव ताका पनि हामी चाहिँ नेकपा माओवादी र नेकपा एमाले भनेर छुटेको अवस्थामा चाहिँ एकता गरेर जाँदाखेरि हामीले देशलाई चाहिँ कुनै किसिमको एउटा चाहिँ निचोडमा पुर्याउन सक्छौँ, शान्ति सुरक्षा दिन सक्छौँ, देशले चाहेको चाहिँ जनताले सोचेअनुसार काम पुरा गर्न सक्छौँ भनेर जुन नेताहरू एकजुट हुनुभएको थियो, अब ती नेताहरू चाहिँ एकबद्ध भइसकेका छन्। यहाँ विभिन्न प्रचार प्रसार माध्यमहरूबाट चाहिँ एकता फुटेर आएको हो कि के हो त भन्ने कुराहरू आइरहेको हुनाले हामीले चाहिँ भएको सम्पूर्ण नेताहरू चाहिँ एकजुट हौँ, हामीले जसरी पनि देशको लागि चाहिँ लड्ने हो, देशको चाहिँ शान्ति सुरक्षाको लागि हाम्रो जुन सुशासन कायम गर्नको लागि र हाम्रो यो जति पनि तिन करोड नेपालीहरू छन् नेपालीहरूलाई एकताबद्ध गर्दै जाने र यहाँको चाहिँ देश विकास समग्र देश विकास गर्दै जाने भने नेकताहरू चाहिँ नेपालहरू एकतामा जुन अहिले कुराहरू चलिरहेको छ यो चाहिँ अब एकबद्ध भएर अझ यसलाई चाहिँ तपाईँको चाहिँ नि कटिबद्ध भएर एक ढिका भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। हामीले चाहिँ शीर्ष नेताहरूले पार्टी एकताको क्रममा जुन किसिमको कमिटमेन्टहरू पुरा गरेर राज्यलाई अगाडि बढाउने सुशासन कायम गर्ने भन्ने किसिमको तयारीका साथ उहाँहरूले पार्टी एकता गर्नुभयो, त्यो एकतालाई अझै पनि निष्कर्षसम्म पुगेको छैन, तल ग्रासरुटसम्म एकता भइसकेको अवस्था छैन। यसरी एकता नहुनुको मुख्य कारण भनेको पार्टीमा व्यक्तिवादी चिन्तनहरूको बढी हावी हुँदैको, कम्युनिस्ट सिद्धान्त एकातिर र आफ्नो व्यक्तिगत सिद्धान्त एकातिर राखेर जसरी अगाडि बढिरहेको छन् त्यो राम्रो भएन। अहिले पार्टी एकताको यो चरणसम्म आइपुग्दाखेरि कैयौँ स्थानीय लेभलहरू हामी कार्यकर्ताहरूले काम गर्ने ठाउँ छैन, सबैजना मान्छे चाहिँ हामी अन्यलमा छौँ, यो अन्यल कायम नहोस्, यो एकता होस्, उहाँहरूले लिएका कुराहरू तल्लो लेभलसम्म आइयोस्, तल ग्रासरुटबाट लिएर गएका एजेन्डाहरू राष्ट्रिय रूपमा कायम गरियोस् भन्ने किसिमको मूल सन्देश दिनको लागि हामी एकबद्ध भएर आज एक ढिका भएका छौँ। यो सँगसँगै धेरै एजेन्डाहरू छन् जुन हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ, हामीलाई चित्त नबुझेका हामी युवाहरूलाई चाहिँ माझ चित्त नबुझेका कुराहरू हामीले आफ्नो यो लकडाउनको बेलामा पनि सामाजिक दूरी कायम गर्दै प्रदर्शन गर्दै नेताहरूलाई एउटा सन्देश दिन चाहन्छौँ, तपाईँहरू एकबद्ध भइदिनुहोस्। हामी हिजो मर्नको लागि तयार थियौँ भने आज तपाईँहरूले यी जनताहरूलाई बचाउनको लागि तयार भइदिनुहोस्। र यो पार्टी जुन फुटको सङ्घारमा गएको छ, यो फुटको सङ्घार चाहिँ वास्तविक रूपमा मैले बुझेको र जानेको चाहिँ व्यक्तिवादी चिन्तनले हो, यो राजनीतिक सैद्धान्तिक र कार्य राजनीतिक कार्यदिशामा अनुसारको चाहिँ पार्टी चलिदिएको भएदेखि यसरी फुटको सङ्घार जाँदैन थियो होला भन्ने मलाई लाग्छ। र यो व्यक्तिवादी चिन्तनले गर्दाखेरि यो हिसाब किताबले भएको जस्तो लाग्छ। र अब यो हामी जुन आज यहाँ किन भेला भइरहेका छौँ भन्दाखेरि यो पार्टी जुन पहिलादेखि कम्युनिस्ट पार्टीहरू विभिन्न किसिमको चाहिँ टुक्रामा फुटेर चाहिँ गएको र देशमा वास्तविक रूपमा पार्टी फुट्नु भनेको जनताले सुख नपाउनु हो, एकदम उस के अरे समष्टिमा हेर्दाखेरि त्यो हिसाब किताब देख्दाखेरि अहिले पनि अब यो जुन हामीले जुन पार्टी एकीकरण नेकपा माओवादी र के अरे एमाले जुन पूर्व चाहिँ मिलेर चाहिँ जुन पार्टी बन्यो त्यो पार्टी बनेर चाहिँ जनताले चाहिँ पार्टीमा चाहिँ हामी कार्यकर्ता युवाहरू सब लागेर चाहिँ र जनताले पनि यो चाहिँ एकपटक चाहिँ यो दुई तिहाईको सरकार दिने भन्ने हिसाब किताबले उहाँहरूले जुन मत दिनुभयो र त्यो मत पनि पाउनुभयो र चाहिँ हाम्रो पार्टी चाहिँ सरकारमा गएको छ। तर अहिले चाहिँ यो अवस्थामा आयो, जुन फुटको सङ्घारमा आयो, यो व्यक्तिवादी चिन्तनले गर्दाखेरि सारा नेपाली चाहिँ जनता हामी कार्यकर्ताहरू सब हामी निराश छौँ। त्यसकारण हामी के भन्न चाहन्छौँ भन्दाखेरि पार्टी कुनै पनि हालतमा फुट्नु भएन, कुनै पनि व्यक्तिवादी चिन्तनले यसलाई पार्टी फुटाउनु भएन र समग्र समूहगत चिन्तनमा गएर चाहिँ यसलाई पार्टी जोगाउनु र हाम्रो जुन देशको सुशासनलाई कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी अहिले दुई अध्यक्षबीच जस्तो खालको बाहिर सतहमा देखिएको जनस्तरमा देखिएको जुन खालको विवाद छ, यो विवादले पार्टी विभाजित हुने र यसबाट फाइदा लिने मान्छेहरूले यसलाई अलिक बढी उचालेको जस्तो हामीले महसुस गरेका छौँ। यी अहिलेका चाहिँ यी यस्ता खालका न्युजहरूले र यी न्युजका कारणले भोलि चाहिँ राजनीतिक रूपमा हुने फुटले दुइटै चाहिँ अध्यक्षहरूलाई हित गर्दैन र त्यो त्यसको विरुद्ध पार्टी सङ्गठित हुने, पार्टी एकताबद्ध हुने र पार्टी अझ योभन्दा मजबुत भएर जनस्तरमा जान दबाब दिनको निम्ति आज राष्ट्रिय युवा सङ्घ नेपाल
को नेतृत्व में हमी पार्टी कार्यालय में ज्ञापन पत्र बुझाउँदैछौं र यसले पार्टी सिंह संगठन एकताबद्ध भएर अझ मजबूत होने र देशमा स्थायी स्थिर सरकार समृद्धि र विकासको चाहिँ बाटो अझ स्पष्ट भएर खुल्छ भन्ने हाम्रो अपेक्षा छ। पार्टी फुट्न हुन्न, पार्टी फुटिसके पछाडि सबभन्दा ठुलो क्षति हामी आफैलाई हो, त्यो हुँदाखेरि नेतृत्वले त्यो बुझ्नुपर्छ र पार्टी फुटबाट जोगाउनुपर्छ भन्ने चाहिँ हामी आज यहाँ आइपुग्यौँ। अहिलेको आवश्यकता भनेको पार्टी त एकता त निश्चित हुनुपर्छ, यो भागभण्डाको मात्र चाहिँ यसमा राजनीति चाहिँ आवश्यकता होइन। अब चाहिँ अब ठुला ठुला नेताहरू भन्ने जसले चाहिँ हामीले नीति निर्माता अथवा निर्देशन गर्नुहुन्छ उहाँहरूले नै पखेटा गर्ने भएपछि कार्यकर्ताहरू अथवा त्यसमा चाहिँ अलि ओतपोत अथवा चाहिँ माया ममता गर्नेहरू होइन अथवा त्यससँग चाहिँ जोडिनु भएको औपचारिक अनौपचारिक उहाँहरूलाई पनि एक किसिमको झड्का लागेको छ। यो गरिन हुँदैन थियो। अहिले हामीहरूको जुन अहिले यो चिन्ता चासो छ सर, अब यहाँहरूलाई पनि हामीले चाहिँ अनुरोध गर्नैपर्छ। यो अहिलेको अवस्थामा यो जरुर थियो किनकि यसले गर्दाखेरिमा अब प्रधानमन्त्री राष्ट्रपति अथवा चाहिँ कुनै पनि चाहिँ कार्यकारीमा चाहिँ नेतृत्व गर्ने भन्दा पनि अब यसले गर्दा चाहिँ एक किसिमको राजनीतिक झमेला र अस्थिरता अशान्ति र यहाँ त जुनसुकै पनि खालको चाहिँ जुन चाहिँ अवस्था भोग्नुपर्ने अवस्था हुने अथवा वैदेशिक चाहिँ हस्तक्षेपदेखि लिएर विभिन्न खालको चाहिँ चालबाजी हुने जस्तो भएपछि हामी युवाहरू अथवा अलिकति उम्मेदवारहरू जस पनि सचेत छौँ उहाँहरूको चाहिँ एक किसिमको चाहिँ त्यो चेतले आफ्नै स्वस्फूर्तले पनि हामी चाहिँ यहाँ चाहिँ भेला हुनुपर्ने अवस्था आयो। अब लाग्छ यो खालको नैतिक दबाव नैतिक खालको चाहिँ यो खालको चाहिँ उपस्थितिले गर्दाखेरिमा उहाँहरूलाई पनि केही सुधार सुझबुझ अथवा उहाँहरूलाई जुन अहिले चाहिँ पदको लडाइँ अथवा चाहिँ व्यवस्थापनको लडाइँ अथवा यो खालको चाहिँ अब नीतिभन्दा पनि त्यो खालको चाहिँ अलिकति आफ्नो अडानमा अथवा आफ्नो चाहिँ उसमा उहाँहरू हुनुहुन्छ उहाँहरूलाई त्यो खालको सचेतता अथवा चाहिँ मार्गनिर्देशन यसरी नैतिक रूपमा जाला भन्ने भएर हामी सोचले जम्मा भएका छौँ। पार्टी फुट्न हुँदैन, एकतामा जानुपर्छ र पार्टी विधि र विधान अनुसार चल्नुपर्छ भन्ने चाहिँ एउटा पूर्ण हेतुका साथ हामी चाहिँ यो चाहिँ एउटा युवाहरू जो चाहिँ पार्टीलाई माया गर्ने युवाहरूको जमात चाहिँ आज यो पार्टी कार्यालय धुमारैमा चाहिँ एउटा चाहिँ नेतृत्वलाई चाहिँ एउटा चाहिँ हाम्रो दबाब स्वरूप यो एउटा गर्ने भन्ने कुरा हो र जहाँसम्म पार्टीलाई फुट्न नदिने र पार्टीलाई कसरी एकताबद्ध बनाएर लाने भन्ने विषयमा चाहिँ नेताहरूले हिजो एकथरी नेताहरू हिजो जनयुद्ध लडेर आउनुभएका नेताहरू एकथरी नेताहरू हिजो चाहिँ हिजो त्यो 36 सालदेखिबाट चाहिँ त्यो समयदेखि चाहिँ जेल नेल भोगेर आउनुभएका नेताहरू आज यो सम्पूर्ण कम्युनिस्ट चाहिँ युवाहरूलाई चाहिँ यो कम्युनिस्ट भविष्य बोकेका चाहिँ जति पनि कम्युनिस्ट कार्यकर्ताहरू छन् समग्र नेपाली जनतालाई चाहिँ पूर्ण द्वितीयको सरकार भएको बेलामा यो सरकारबाट चाहिँ विकास निर्माणदेखि लिएर जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुराहरूमा चाहिँ सरकारबाट अपेक्षा राखिरहेको बेला सरकार कहाँ अल्झिरहेको छ, नेताहरू कहाँ अल्झिरहनु भएको छ र तपाईँहरूको चाहिँ उद्देश्य के हो, यो कुरा आज कार्यकर्ता नै अनुरोध भएर अवस्थामा तपाईँहरूले सबैभन्दा ठुलो जनताबाट यति ठुलो म्यान्डेट पाएको बेलामा तपाईँहरू आपसी टकरावमा भन्दा पनि देश विकास राष्ट्रियतालाई रक्षा गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा नेताहरू एक भइदिनुहोस् भन्ने चाहिँ हाम्रो चाहना र एमसिसी लगायतका व्यवस्थित विषयहरू नेपालीहरूले यत्रो नेपाली जनता आज जनमतै गर्दा पनि एमसिसीको चाहिँ विरुद्धमा चाहिँ पूर्ण बहुमत आउने देख्दै देख्दै पनि नेतृत्व पङ्क्ति किन एमसिसीको लागि लडिरहनु भएको छ, पार्टी विधानभन्दा बाहिर गएर किन नेताहरू चलिरहनु भएको छ, यो पार्टी कसैको प्यावा भन्दा पनि यो सिङ्गो पार्टी नेपाल यो नेपाल कम्युनिस्ट पार्टी नेकपा सिङ्गो नेपालमा भित्र रहेका कम्युनिस्ट युवा विद्यार्थी बुद्धिजीवीहरूको चाहिँ एउटा चाहिँ संस्था भएको हुनाले यसको संरक्षण र यसलाई विभाजन हुन दिनु हुँदैन भन्ने हामी अहिलेको युवाहरूको माग र यही मागको ध्यान आकर्षण गराउन आज हामी यहाँ उपस्थित भएका हौँ। हामी यस्तै जनचासोका विषयवस्तुलाई सरकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला।